भिन्दुनाजी, यहाँलाई कार्यक्रम पेज थ्रीको फेस टु फेस सेगमेन्टमा स्वागत छ। थ्याङ्क यू। जस्तो तपाईँको फिल्म भ्रम लाग्दैछ होइन, अब केही दिनपछि प्रदर्शनमा आउँदैछ, कतिको व्यस्त हुनुहुन्छ? व्यस्त नै छु, प्रमोसनको लागि दौडधुप भइरहेको छ, हल्का व्यस्त नै छु भन्नुपर्ला। जस्तो कस्तो हो यो भ्रम, अनि कस्तो भूमिका हुनुहुन्छ तपाईँ यो मुभीको बारेमा? म धेरै त भन्न चाहदिनँ होइन, किनभने अहिले नै भन्यो भने फेरि हलहरूमा गएर मान्छेहरू एक्साइटमेन्ट जान्छ। त्यही म छोटकरीमा भन्न चाहन्छु, यो चाहिँ एकदम एउटा राम्रो ट्राइङ्गल लभ स्टोरी प्लस अलिकति थ्रिलर टाइपको मुभी हो होइन। मान्छे तर मान्छेहरूले हेर्दाखेरि चाहिँ यो टोटल्ली हरर मुभी भनेर सोचिरहनु भएको छ, त्यो चाहिँ गलत हो होइन। यसमा सबै किसिमको पारिवारिकदेखि लिएर लभ स्टोरीदेखि लिएर थ्रिलर सबै चिज चाहिँ मिक्स भएको मुभी हो भन्न चाहन्छु। जस्तो तपाईँलाई नेवारी नायिका भन्छ नि? हजुर, किनभने म बढी नेवारी मुभी गर्छु त्यही भएर। अनि यो चलचित्रमा होइन अभिनय गर्दा समस्या भयो कि भयो? किन हुनु समस्या, केही पनि समस्या भएन। बोल्दा डाइलग बोल्दाहरू केही पनि, किनभने अब नेपाली त हामी स्कुलदेखि नै बोल्दै आएको हो, यो नेपाली ल्याङ्ग्वेज त एकदमै नर्मल ल्याङ्ग्वेज हो होइन, त्यस्तो केही पनि प्रब्लम छैन। जस्तो तपाईँको नेपाली चलचित्र भनौँ न, नेपाली ल्याङ्ग्वेजको चलचित्र होइन, पहिलो धेरै पछि आउँदैछ अर्को चलचित्र होइन, कतिको आशावादी हुनुहुन्छ? धेरै पछि त नभनौँ, अब जस्तै मैले यो सिंहदरबार सकेपछि लगत्तै यो मुभी गरेको हो होइन, त्यस्तो एकदम पछि त नभनौँ। त्योभन्दा अगाडि मेगा मुभी पनि मेरो रिलिज भएको थियो, जस एक्सपेक्टेसन एकदम हाई छ, किनभने यसमा हामीले धेरै मेहनत गरेका छौँ होइन। जसरी मलाई अब नेवारी मुभीमा जस्तो दर्शकहरूले मेरो कामलाई मन पराइदिनु भएको छ, मलाई लाग्छ अब सम्पूर्ण नेपाली दर्शकहरूले पनि यो मुभी एकचोटि हेरेर चाहिँ जसरी मलाई माया दिनुभएको छ त्यसरी नै माया दिनुहुन्छ भन्ने चाहिँ मलाई पूर्ण आश छ। कर्मासँग रोमान्स गर्नुभएको छ होइन, कतिको फिट देखिनु भएको छ? सबैभन्दा पहिला त उहाँसँग काम गर्दा मलाई, म आफूलाई एकदम लक्की फिल गर्छु, किनभने जब उहाँको सानो संसार आउँदादेखि नै म चाहिँ उहाँको एकदम बिग फ्यान थियो होइन। तर पछि यो मुभीमा अफर आउँदाखेरि चाहिँ मेरो को आर्टिस्टको भन्दाखेरि कर्मा भन्दाखेरि म एकदम नै खुसी भएको थिएँ होइन। अब आफ्नो फ्यानसँग यसरी मुभी खेल्न पाउँदाखेरि र उहाँसँग काम गर्दा एकदम नै रमाइलो भयो, एकदम नै उहाँ राम्रो मान्छे, एकदमै होइन हरेक चिजमा सपोर्ट। उहाँसँग त्यसरी काम गर्दाखेरि कुनै पनि यस्तो अप्ठ्यारो केही पनि भएन, उल्टा एकदमै सजिलो फिल भयो मलाई उहाँसँग काम गर्दा। प्रमाजी छ हजुर, जस्तो कस्तो खालको अभिनेत्री हो तपाईँ? म एउटा कलाकार भएको नाताले म यस्तो त्यस्तो भन्दै भन्दिनँ, किनभने एउटा कलाकारले जस्तो किसिमको पनि भूमिका निर्वाह गर्नुपर्छ, एउटा बच्चाको, एउटा एबनर्मलको, एउटा आमाको, एउटा टिनेजरको केटीको, जस्तो किसिमको पनि भूमिका निर्वाह गर्न सक्ने अभिनेत्री भन्न चाहन्छु म चाहिँ। जस्तो प्रायः नेपाली नेवारी मुभी गराउनु भएको हो होइन, र यो मुभीमा भिन्नता चाहिँ के पाउनु? खासै भिन्नता त केही पनि छैन, मान्छेले त्यही भन्छ नेवारी र नेपालीमा के डिफ्रेन्स छ भने सबै त्यही हो, क्रु मेम्बर त्यही भइरहेको हुन्छ, कहिलेकाहीँ त स्पोर्ट बोयहरूदेखि लिएर लाइटम्यानहरूदेखि लिएर सबै एउटै, नेवारीमा पनि त्यही भइरहेको हुन्छ, नेपालीमा पनि त्यही भइरहेको हुन्छ, सुटिङ स्पोर्ट एउटै भइरहेको हुन्छ होइन। जस्ट ल्याङ्ग्वेज मात्रै डिफ्रेन्ट त हो नि, त्यसमा नेवारीबाट बोलिन्छ, यसमा नेपालीबाट बोलिन्छ, त्यस्तो केही पनि डिफ्रेन्स लाग्दैन मलाई। जस्तो भ्रम रिलिज भएपछि अब नेपाली फिल्ममा बिकिन्छ होला त? अब त्यो त दर्शकहरूको हातमा दिन्छु म आफैले चाहिँ अब म हुन्छु हुँदिनँ म त भन्न सक्दिनँ होइन, तर दर्शकहरूले चाहिँ अब चाहिँ मेरो एक्टिङलाई हेरेर, मेरो मेहनतलाई हेरेर उहाँले मन पराइदिनुहुन्छ, अब अरू डाइरेक्टरहरू प्रड्युसरहरूले पनि सायद हेर्नुहुन्छ होला यो मुभी, अब मेरो मेहनत, मेरो एक्टिङ राम्रो लाग्छ भने अभियसली उहाँले अफर गर्नुहुन्छ र म कन्टिन्युली यो क्षेत्रमा लागि नै रहेको हुन्छु। जस्तो अभिनय सुरु गरेदेखिको होइन प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ? प्रतिक्रिया मतलब यो भ्रम, अब ट्रेलरहरू हेर्दाखेरि चाहिँ मान्छेहरू एकदम नै एक्साइटेड छ, मतलब कहिले रिलिज हुन्छ हरेक, अब म फेसबुकमा अपडेटहरू गरिरहेको हुन्छु, सबैजना मेरो फ्यान फलोइङहरू जति पनि छ उहाँहरू एकदम नै एक्साइटेड हुनुहुन्छ, कहिले हुन्छ, हामी सबै हेर्न जानुपर्छ यो मुभी भनेर चाहिँ सबैले एकदमै सपोर्ट गरिरहनु भएको छ। जस्तो तपाईँ अभिनेत्री होइन, चलचित्र चाहिँ कतिको हेर्नुहुन्छ? म हेर्छु मुभीहरू, म हिन्दी नेपाली हरेक मुभीहरू हेरिरहेको हुन्छु, अनि मतलब कसरी एक्टिङ गर्छ भने म सिकि पनि रहेको हुन्छु, म हेर्छु, धेरै मुभीहरू हेर्छु, अहिले त झन् नेपाली मुभीहरू धेरै राम्रो बनिरहेको छ होइन, प्रायः छुट्याउँदिनँ मुभीहरू हेर्न जान। हालसालै हेरेको सिनेमा? हालसालै नेपाली मुभी हेरेको चाहिँ छक्का पन्जा, हजुर, एकदमै राम्रो, र मैले दीपक दाईलाई भेटेर पनि मैले बधाइदिएको थिएँ होइन, एकदमै रमाइलो मुभी, एकदमै फुल प्याकेज, फुल इन्टरटेनमेन्ट मुभी हो।
जस्तो नायिकाहरू नक्कली हुन्छन् भनिन्छ होइन, कतिको नक्कली हो तपाईँ? म चाहिँ नक्कली छुइनँ, म त एकदम, मलाई त अझ कस्तो भन्छ छुच्ची नायिका भन्छ, किनभने मलाई त्यो नक्कल सक्कल पारेर बोल्न पनि आउँदैन होइन, म एकदम स्ट्रेट फरवर्ड छु होइन, त्यस्तो नक्कली चाहिँ छैन, तर अब एउटा मिडिया पर्सन भइसकेपछि आफ्नो मेन्टेन त गर्न नै पर्ने हुन्छ होइन, त्यस्तो चिजमा चाहिँ म अलिकति ध्यान दिन्छु, अरू त्यस्तो नक्कली भनेर चाहिँ त्यस्तो छैन, म नर्मली जिन्समा जिन्स सर्टमा हिँडिरहेको हुन्छु। जस्तो बाहिर कतै बाहिर सार्विजनिक सहरमा जाँदाखेरि होइन, मेकअपमा त समय लाग्छ होला नि? यस्तो हुन त मेरो अर्को प्रोफे मतलब एउटा बिजनेस पनि छ, मेरो ब्युटी पार्लर छ होइन, तर म आफू राम्री हुनुभन्दा पनि अरूलाई राम्री बनाउन रुचाउँछु, म आफू चाहिँ कम मेकअप गर्छु नर्मली। फिटनेस गर्नुहुन्छ? के पनि गर्दिनँ, एकदमै लेजी छु, एकदमै अल्छी, मलाई सुत्न पाएपछि म मलाई खाना खानु पनि पर्दैन, केही पनि पर्दैन, निन्द्रा एकदम प्यारो लाग्छ। फिटनेस गर्नुपर्छ जस्तो लाग्दैन? लाग्छ, हेल्थको लागि चाहिँ लाग मतलब एक्सर्साइजहरू गर्नुपर्छ जस्तो लाग्छ, तर भनिहालेँ नि म एकदमै लेजी छु होइन, म केही पनि गर्दिनँ, तर आजभोलि चाहिँ जे अलिकति मेन्टेन गर्नुको लागि चाहिँ म बिहान उठेर चाहिँ पानीहरू चाहिँ धेरै पिउने गर्छु, त्यति चाहिँ गर्छु म। फेसनमा कतिको सजग हुनुहुन्छ? फेसनमा सजगै छु होइन, किनभने मैले भनिहालेँ हामी मिडिया पर्सन भएकोले गर्दाखेरि हामीले के लगाउँछ कस्तो लगाउँछ मान्छेहरूलाई बढी त्यसमा रुचि भइरहेको हुन्छ, अनि म चाहिँ ठाउँ अनुसार चाहिँ म आफ्नो ड्रेसअप गर्छु, तर ड्रेसअप गरे पनि आफूलाई सुहाउँदो हुनु पऱ्यो, भोलि आएर अर्काको देखासेखी गरेर यस्तो लुगा लायो भन्न चाहिँ नपरोस् होइन, नहोस् पनि, जस फेसनमा चाहिँ कन्सियस नै छु। जस्तो मनपर्ने पहिरन पनि छ होला नि? मनपर्ने पहिरन त नर्मल त म अब क्याजुअली म कामसाममा यताउति जाँदाखेरि साथीहरू घुम्न साथीहरूसँग घुमघाम गर्न जाँदाखेरि चाहिँ नर्मली म प्यान्ट सर्टमै हुन्छु, र पार्टीहरूमा जाँदाखेरि गाउन साडी होइन त्यही हो लगाउँछु। जस्तो बाहिर कतै जाँदै हुनुहुन्छ हिँड्दै हुनुहुन्छ भने होइन, पर्समा कति पैसा पर्समा पैसा त हुन्छ होइन, तर म धेरै पैसा त बोक्दिनँ, तर आफूलाई चाहिने खर्च चाहिँ म बोकेको हुन्छु, त्यो बाहेक चाहिँ मैले मेरो एटिएम कार्ड चाहिँ बोकिरहेको हुन्छु, पैसा नबोके पनि एटिएम कार्ड चाहिँ बोकिरहेको हुन्छु। जस्तो त्यस्तो कुनै घटना छ सुनाइदिनुहोस् होइन, तपाईँले पैसा बिर्सिएर अथवा पर्स बिर्सिएर दुःख पाएको घटना छ? त्यो चाहिँ छ, तपाईँले ठ्याक्कै सम्झाइदिनु भयो, त्यतिखेर चाहिँ म भर्खर अब मिडियामा त्यति लागेको थिएन होइन, अनि मेरो चाहिँ कस्तो भने एकचोटि पर्स चोरी भएको गर्दाखेरि चाहिँ मैले चाहिँ अब पर्स चोरी भएको थियो कि भएको थियो समथिङ, ब्यागमा चाहिँ मैले ऊ पैसा राखेको थिएन, तर खल्तीमा चाहिँ मैले पैसा राखेको थिएँ, तर त्यो दिन के भएछ मैले ब्याग पनि लगेको थिइनँ, खल्तीमा पैसा छ होला भनेर सोचेर म त्यो टाइममा चाहिँ म माइक्रोमा चढेर गएको थिएँ, अनि कहाँ नयाँ बजारदेखि समथिङ जमलसम्म पुग्दाखेरि चाहिँ त्यहाँ कति 20-25 रुपियाँ कति थियो मतलब मैले याद गरेन थिएन, मैले यसो हेर्दाखेरि पर्स बोक्न बिर्सेछु, खल्तीमा यसो हेर्दा 10 रुपियाँ मात्रै रहेछ, तर मैले चाहिँ त्यहाँ 13-14 रुपियाँ कति तिर्नुपर्ने थियो, अनि मलाई त एकदमै लाज भयो अब कसरी के भन्ने, तर मैले त्यो एउटा त्यो भाइलाई जुन पैसा उठाउने भाइलाई चाहिँ भाइ मैले साँच्ची पर्स ल्याउनु बिर्सेँ, मसँग 10 रुपिस मात्रै रहेछ लिन सक्नुहुन्छ, मैले ढाँटेको होइन भनेर भन्दाखेरि ठिकै छ दिदी भनेर भन्नुभयो, त्यतिखेर चाहिँ मलाई एकदमै लाज लागेको थियो कि मैले अब कसैले सोध्छ नि अब त्यस्तो भएको थियो त्यो घटना चाहिँ। घमण्डी छ भनिन्छ नि? घमण्डी चाहिने कुरामा मात्रै छु होइन, मतलब घमण्डी त अब मान्छेको सोचाइ हो, घमण्डी छु छैन, अलिकति छुची चाहिँ छु होइन, किनभने मलाई नचाहिने कुराहरू अलिकति पच्दै पच्दैन, म चाहिँ साँचो कुरामा चाहिँ बढी फोकस हुने भएकोले गर्दाखेरि म त्यो चिजमा मैले आर्ग्यु गर्छु मान्छेहरूसँग, त्यही भएर चाहिँ मलाई छुच्ची घमण्डी भनेको जस्तो लाग्छ मलाई चाहिँ। रुन्चे हो तपाईँ? रुन्चे इमोसनल छु अलिकति, मतलब मन मिल्ने साथीहरूले अलिकति केही भनिदियो भने तुरन्तै रुन आउँछ, मम्मीले कहिले काहीँ गाली गर्नुभयो भने चाहिँ तुरन्तै रुन आउँछ। कस्ता कस्ता कुराले त्यस्तो समय छ धेरै रोएको? त्यस्तो धेरै रोएको त्यस्तो त याद छैन, तर जे सानो कुराले पनि म हर्ट हुन्छु त्यही हो। कन्सियस पनि हुन्छ नि तपाईँलाई? कन्सियस चाहिँ बिल्कुलै छैन, किनभने साथीको सर्कलहरूमा जहिले पनि हामी ग्यादरिङ गर्दाखेरि खाना जाँदाखेरि सबैभन्दा फर्स्ट पैसा निकाल्ने मान्छे नै म हुन्छु, त्यस्तो कन्जुस चाहिँ छैन, त्यस्तो कन्जुस चाहिँ म छुइनँ होइन, साथीभाइहरूसँग खाना साना जाँदाखेरि चाहिँ प्रायः चाहिँ अब सेयरिङ इज केयरिङ भने हुन्छ होइन, अब त्यस्तो बेला चाहिँ प्रायः मैले निकालिरहन्छु, यदि म कन्जुस भएको भए म सायद चुप लगाएर बस्थेँ होला नि त होइन। जस्तो तपाईँको विचारमा होइन रोमान्टिक डेटिङ प्लेस चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ?
डेटिङ प्लेस मलाई त सानै उमेरदेखि म काममा एकदमै बिजी भएको कारणले गर्दाखेरि मलाई यो डेटिङ सेटिङ मलाई केही पनि थाहा छैन होइन. तर म कहिले सुटिङ स्पोटहरूमा जाँदाखेरि चाहिँ कपालहरू आएर बसिरहेको हुन्छ जस्तै चौबारतिर होइन, त्यस्तो देख्छु. त्यस्तो देख्दा चाहिँ मलाई एकदमै लाज लाग्छ कि मलाई त्यस्तो डेटिङ स्पोट त्यस्तो मलाई केही पनि थाहा छैन. हामी त अब यदि साथी मान्छेहरूसँग भेट्ने नै हो भने कुनै रेस्टुरेन्टमा क्याफेमा गएर कफी खान्छौँ, त्यही नै हो मेरो लागि. जस्तो कसैले तपाईँलाई डेटिङको अफर दियो भने होइन, रोजेको व्यक्तिसँग डेटिङको अफर दियो भने कोसँग जान चाहनुहुन्छ? रोजेको व्यक्ति भन्नाले जो पनि हुनसक्छ, रोजेको व्यक्ति, तपाईँले चाहेको व्यक्तिसँग डेटिङ जाने अफर दियो भने. मलाई त त्यस्तो डेटिङ भनेर म हाई एकदम त्यस्तो लेभलको सोच्दिनँ. मलाई त एकदम नर्मल लाइफ मनपर्छ. हुन्छ नि लाइक डेटिङ गयो भन्दैमा फाइभ स्टारमा जाने, एकदम महँगो रेस्टुरेन्टमा जाने, त्यस्तो मेरो सोच छैन. मलाई म एकदम आफू पनि सिम्पल छु होइन, त्यही भएर चाहिँ मलाई चाहिँ सिम्पल ठाउँमा गएर डेटिङ गर्नु नै मलाई रमाइलो लाग्छ. प्रेम चाहिँ लुकाउनुहुन्छ अरे भनिन्छ नि. अब प्रेम किन लुकाउनु र भयो भने त भयो छ भने त अब एक त तपाईँहरूलाई त्यसै पनि थाहा भइहाल्छ होइन यस्तो भन्ने चिज, किनभने हामीले त हामी मिडिया पर्सन भएकोले गर्दा के कसो सबैलाई थाहा भइरहेको हुन्छ. यसमा लुकाउनु पर्ने कुरा छैन जस्तो लाग्छ. प्रेम गरेपछि गरेको हो भन्दाखेरि के फरक पर्छ र? अफर चाहिँ आएछ कि छैन? अब अफर त आउँछ होइन, आउँछ. तर अहिले चाहिँ म टोटल्ली म चाहिँ अहिले आफ्नो करियरमा नै फोकस छु होइन, त्यो पछिको कुरा हो. भयो भने अवश्य तपाईँहरूलाई भन्ने छु. जस्तो प्रेमले अझ करियरलाई प्लस पोइन्ट गर्छ अरे भन्ने सुनिन्छ होइन? हजुर, अब यस्तो हुन्छ, सपोर्ट चाहिन्छ मेन. अब सपोर्टै भएन भने त कसरी भन्नु होइन? अब कतिपयको चाहिँ रिलेसन ब्रेक भएको पनि हामीले देखिरहेको हुन्छ होइन. तर मैले प्रेम गरेँ भने पनि मलाई बुझ्ने, मेरो कामलाई रुचाउने, मेरो कामलाई रेस्पेक्ट गर्ने, सपोर्ट गर्ने मान्छेलाई चाहिँ म एक्सेप्ट गर्छु. अहिले केही पनि प्लानिङ छैन. अहिले त मेरो प्लानिङ ब्रस मेरो दिमागमा पुरै घुमिरहेको छ, भ्रम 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 अनि पुस 22 गते भन्ने मात्रै छ अहिले, कि त्यस्तो केही पनि छैन. दर्शकलाई म यही भन्न चाहन्छु, मतलब बारम्बार भनि पनि रहेको छु, तपाईँहरूले थुप्रै मेरो नेपाली मुभीहरू हेरिसक्नु भएको छ र मलाई धेरै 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 माया दिनुभएको छ. अब यो मेरो नेपाली मुभी जसमा मैले धेरै मेहनत गरेको छु होइन, एकचोटि चाहिँ अवश्य पनि पुस 22 गते चाहिँ हलमा गएर एकचोटि हेरिदिनुहोस्, कमी कमजोरीहरू बताइदिनुहोस्, म त्यही भन्न चाहन्छु.